मा बच्चा बसेको हो है अनि मैले चाहिँ औषधि खाँदा खाँदै बच्चा जन्माउनु मिल्दैन म्याकुरेको बसेको अनि कसको बस्छ के भन्नु मलाई त चेक गर्नु पर्यो नि त ल उहाँको बच्चा बस्दैन ल मैले माने बसेन अनि पुलिस स्टेसनमा डीएनए टेस्ट गर्न किन मानेन प्रेग्नेन्सी टेस्ट गर्न किन मागेन भाग्नै मात्र किन खोज्यो दुईजना ऋतु रु पवित्र छु लु म औ तिमीले म माथि गलत सोचेको छौ टेस्ट गर भनेर किन भनेन मैले रङ्गे हात पक्रेपछि उसले जति ढाँटिरहेको छ त्यो भिडियो प्र्याङ अरे प्र्याङ भयो किन कुनै युट्युबमा आएन त्यो प्र्याङ थियो अनि त्यो प्र्याङमा दुईवटा धर्का देखाउँछ अनि त्यो बेलुका चाहिँ त्यो दुईजना 11:30 बजी चाहिँ त्यो नवीन थापाको होटेलमा गएर चाहिँ बेर हुक्का खाँदै चाहिँ त्यो रेकर्ड छ त्यहाँनिर उसले बोलेको छ तिमीले हामी दुईजना बसेको होइन त्यो अब सम्बन्ध भएको भिडियो खिचेको छौ भनेको चाहिँ के हो त्यो सोचु के पाउनु खोज्यो एउटा तपाईँलाई त्यो सोचु त्यो दुईजना ऋतु तिमीले खिचेको हो भनेको छ शर्मिला दिदीले खिच्यो होला है यसले बेर छैन भन्ने भन्दा खिचेको छ कि छैन त्यस्तो भिडियो किन खिच्नु भनेको यो बच्चा अब मेरै हो भनेर कसरी प्रमाण हुन्छ मेरो नहुनु सक्छ भनेर उसले भनेको छ नि त भन्नुको मतलब बच्चा मेरै नभए पनि मेरै बच्चा नभए पनि तर रिलेसन त हो थियो है भनेको हो क्या उसले उसको हिजो बसेको होटेलमा म बुढी स्वयं गएर 4 दिन 4 रात बियर खाएको त्यो इन्ट्रीदेखि लिएको निस्केकोदेखि लिएको सिसिटिभी फुटेजमा हात घाँसेर निस्केको ऋतुसँग देख्दाखेरि मलाई कस्तो भयो होला तपाईँहरूले फिल गर्न सक्छ अस्तिको त्यो काटेकोमा नाटक गरे मलाई कति गाह्रो भएको थियो त्यो मैले त एक दिन मात्रै भएको थियो उनीहरूलाई पुलिसकोबाट निकालेको भोलिपल्ट मैले यहाँनिर होइन भन्न आएको थिएँ मैले चाहिँ अब अति नै भयो मेरो ज्यानकै खतरा छ मलाई धम्काकै सुधार केन्द्रै पुऱ्याइदिन्छु फेरि मेरो बहिनीलाई पनि 10 वर्ष राखिदिन्छु सुधार केन्द्र तँलाई जिन्दगी भयो राखिदिन्छु सुधार केन्द्र नै अनि त अनि बल्ल ठिक हुन्छ ओला तँलाई बाहिर निकाल्नु हुन्न जस्तो कि तपाईँको ज्यानको खतरा छ भन्नुभयो तर पवनजीको हुली आएर हेर्दा तपाईँले ग्याङ गरेर पिटेको भन्ने कुटेको भन्ने आएछ नि त यहाँ सुन्नुहोस् है मैले उससँगको ऋतुको त्यो सबै भिडियोहरू देखिसकेपछि को बुढीलाई रिस उठ्दैन गएको मैले गएर के गरेको यो भनेर यसो गर्दाखेरि उसले मलाई कुट्नु आएको हो त्यसपछि मैले यसो गर्दाखेरि कोत्रेको कहीँ जिउमा कुटेको होइन केटी मान्छेको नङ हुन्छ नङले कोत्रेको अनि पीडित भएर आएर त्यो लास लाग्दैन बुढीले बुढी पीडित म बुढीले कुट्यो मलाई सुन्नुहोस् न म भन्दैछु एकछिन बुढीले कुट्यो मलाई आफू सही छ भने कुन बुढीले कुट्छ केटीसँग रङ्गे हात देखाउनु पर्छ कुटे किन रक्सी सेवन गरेर त्यसपछि कुट्ने यहाँ सुन्नुहोस् रक्सी पाउन जोडिया भनेर कसले चिन्छ तपाईँहरूले एक दिन मलाई जाँड खाएर देख्नु भएको छ यत्रोजना छ लु देख्नु भएको छ मेरो यहाँनिर तुमदेखिको पहिलाको दाजुभाइहरूलाई सोध्नुहोस् मैले रक्सी खाएर मान्छे कुटेको देख्नु भएको छ पवन खत्यो एउटा जोडिया रक्सी खाएर नेपाललाई मेरो हो नेपालको पुलिस फोर्स मेरो हो आर्मी नै मेरो फ्यान के गर्छस् तैँले मिडिया म किनिदिन्छु एक मलाई के भनेको नेपालको टप वकिल राखिदिन्छु म तँलाई त बुढो नानी बाबु मैले तँलाई 4-5 लाख दिन्छु हजुर भनेर सिक्किम भाग न त तँलाई त यहाँ त गायब भन्नेसम्म धम्काएको म कति डराएको थियो मेरो बहिनी र मलाई नै सुधार केन्द्र पुऱ्याइदियो भने सुधार केन्द्रको मान्छेहरूले के गर्छ सुत्रेकै छैन भन्दै झन् थपिदिँदै राख्छ उनीहरूको त पैसा हो बुझ्नु भयो यहाँनिर पैसा बिजनेसमा जे पनि गर्छ उहाँले 25,000 दिनुहुन्थ्यो अरे सुने पवनजीले नि हिजो रात्रिकालीन व्यावसायिक स्थलमा पनि काम गर्नुहुन्थ्यो तपाईँ भन्ने खालको आरोप लाउनु भएको छ कस्तो थियो भनेको लु त्यो प्रमाण ल्याउनु पर्यो कुन डान्स बारमा कुन डान्समा म यहाँ सुन्नुहोस् अनि त प्रमाण ल्याउनु पर्यो गर्थिन म डान्स म त सुनेकै छुइनँ फेरि अहिले आएर सुने यो कुराहरू यहाँ सुन्नुहोस् मेरो दाँत नकली हो भनेर उहाँलाई पहिल्यै थाहा थियो दाँत नकली हो त्यो भनेर लबमा पहिल्यै मेरो सानोमा फुकालेको अगाडि मेरो किराले खाएर कालो दाँत थियो दाँतमा है अनि इन्जेक्सन हानेर मम्मीले सानोमा हस्पिटल लगेर निकालिदिएको भनेर भनेको थियो खुकुरी कहाँ अहिलेको जमानामा होस्टेलमा खुकुरी हुन्छ त्यो कुरा अचम्म लाग्यो क्या मलाई मलाई खुकुरी बोकेर जान्छ झुट्टो बोल्नुको पनि सीमा हुन्छ के यस्तो उहाँले मलाई प्लिज सपोर्ट मी भनेर मेसेज गरेको थियो सामान्य एन्जाइटी थियो मैले खाना लगाएको जम्मा
7-8 वर्ष भयो 40 लाख माग्नेले 40 लाख कसरी कमा त्यो पनि देखाउनु पर्यो उ चाहिँ यहाँ सुन्नुस् म पनि त्यो भन्छु भन्छु म कुरा क्लियर पार्दिनुस् प्लीज सपोर्ट मी भनेको छ के उहाँले तपाई हरेक महिनामा हजुर एक महिनामा चाहिँ तपाई चाहिँ कसो मतलब घरमा सर्दाखेरि चाहिँ 10 दिन पछि फेरि घर सरिरहनु पर्छ रे तपाईले चाहिँ रक्सी खाएर फोन न मचाउनु उहाँ त हरेक महिना दिनमा हैन दुई दुई दिनमा होटल होटलबाट खोज्नु पर्थ्यो उहाँलाई त ओर का पहिले भेट्ने केटीसँग कहिले कोसँग एक चोटी पो माग दिन्छ बुढीले दुई चोटी पो दिन्छ अनि उहाँले चाहिँ खासमा उहाँ र मेरो सम्बन्ध यो बिग्रेको भनेकै उहाँले मलाई सुधार केन्द्र लानु भनेको मेन रिजन नै उले स्वतन्त्र खोजेको मैले घरमै बसेर पनि आगा चिङ गरेर मेरो श्रीमानले 10 केटी खेल लाउस जेस गरोस् म चुप लागेर बसेको भए मलाई केही गर्थिन मेरो बुढी राम्रो भनेर व्यवस्था गर्थ्यो यहाँ सुन्नुस् न अनि त्यसपछि उहाँले चाहिँ हैन त्यो गर्नु पाएन म त बुढी भएको हिसाबले खोजेँ नि त किन बोल्नु हुन्छ किन गर्नु हुन्छ भुलि गएर के कतिजनाले त्यो केटी प्रेग्नेन्ट अहिले ऋतु भएको जस्तो भइदियो भने मेरो दुई जनाको जिन्दगी के हुन्छ त्यसो नगर्नु भनेर मैले भन्दाखेरि उहाँलाई त्यही कुरामा झगडा घर छोडेर हिँदिने त्यस्तो गर्दा गर्दा गर्दै धेरै झगडा हुनु थाल्यो धेरै झगडा हुनु थाल्यो मलाई त झन् एन्जाइटी गरेर डिप्रेसन भयो लास्ट स्टेजमा उहाँले नै लिएर बियर बियर जबरजस्ती खुवाउनु भयो दुई तिन चोटि मात्रै खाएको हो मैले झन् बाउले छु म गरेको छैन प्रमाण हुँदैन झगडा गरेको त्यहाँनिर एक एक सिसी टिभी हुन्छ सुधार केन्द्र भनेको कस्तो ठाउँ हो तपाईँहरूलाई थाहा छैन कहाँको गुडिया जे पनि भन्न पायो कि यतिखेर जे पनि आरोप लागेको छ कि एउटा चाहिँ भन्नुहोस् भन्नुहोस् उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो अरे घरतिर हुनुहुन्थ्यो अरे होइन रातको कति बजे चाहिँ तपाईँले चाहिँ मुसाको बिस खाएर चाहिँ हो त्यो चाहिँ यो चाहिँ सत्य हो किनभने उहाँ चाहिँ यस्तो हाम्रो लभ नाटक होइन सत्य पाटो लाग्छ पवन खतिवडा जति झुट बोल्ने मान्छे मैले संसारमा देखेको थिइनँ कि छात्तीमा हात राखेर भन्नुहोस् सबै यहाँ सुन्नुहोस् न तपाईँहरूलाई यहाँ सुन्नु न तपाईँहरूलाई म यति भन्छु छात्तीमा हात राखेर भन्नुहोस् पवन खतिवडा र ऋतुको सम्बन्ध तपाईँहरूलाई पनि थाहा छ कि म सबलाई आँखा चिन गरेर तपाईँहरू सबैलाई थाहा छ र पनि भन्नु चाहँदैन रेलमा थाहा छ कि पवन खतिवडाले केटी बनाएको हो यो बुढी पीडित हो यसलाई अन्याय गरेको छ सबैलाई तर पनि बोलेको छैन नि किनभने ऊ एउटा देशको कलाकार देशको अनि मैले तँ जस्तो तिमी जस्तो गति छाडालाई सपोर्ट गर्नु हुँदैन अर्को मेरो त जिन्दगी बिगार्यो केटी मान्छेको जिन्दगी बिगार्यो भनेपछि आएर मेरो हिजो हिजो जुन भनेको छ नि पवन खतिवडा त्यो प्लिज सपोर्ट मी भनेको छ कि उसले फकाएको छ प्लिज मैले यत्रो झुट कति बोलेको हँ कति झुट बोल्छस् एउटा केटी मेरो जिन्दगी के बनाइदिस् भनेर मैले भनेपछि प्लिज सपोर्ट मी भनेकै उसले अनि नमानेपछि हिजो आएर बङ कि बङ अब उसलाई त जसरी भए पनि दर्शक हो नि त उसको त सबै भनेको कलाकारी त हो नि त ऊ राम्रो हुनको लागि मलाई नराम्रो पनि भन्न पनि पछि हटेन कि यतिसम्म भन्यो यतिसम्म कति बहिनीहरूले भने कोही भेट्न यहाँ त्यो कुरामा के भनेको छ यहाँ हेर्नु न भनिरहेको छ यहाँ सुन्नु बिहे गर्ने भन्यो त सुधार केन्द्रको दिदीले यहाँ हेर्नु सुरुमै सरले तिमीलाई राख्ने बेलामै कसरी कसैसँग कन्ट्याक्ट नगर्नु होला भन्नुभएको थियो यी देख्यो कोही जसले साइन गर्छ नि त्यहाँ लगेर कोहीसँग भेट्नु नदिनु भनेपछि भेट्न दिन्न बोल्नु दिन्न त्यो दिदीले सुधार केन्द्रको दिदीले भनेको छ जेनी दिदीले हिजो बोलेको दिदी होइन मैले जेनी दिदीलाई तपाईँहरूले यति पाप किन बोल्नु भयो भनेर मैले सोधेँ यहाँ सुन्नुहोस् मङ्सिरमा जाने अनि त मुसाको दबाई चाहिँ उहीँसँग झगडा परेर उहीँसँग झगडा परेर मर्छु भनेर त्यो फोनमै झगडा घरबाट झगडा परेरै गयो अनि झगडा परेर मर्दिन्छु भनेर ल अनि म मर्दिन्छु बरु भनेर यति माया गरेको थिएँ नि मैले भने त्यसकै मैले भोगिरहेको छु कि आज त्यही भोगिरहेको छु एक एकजना गरेर सोध्नुहोस् न ससुराली यस्तो मङ्सिरमा लाने भनेको थियो है मङ्सिरमा लाने भनेको थियो लकडाउन भयो त्यसपछि है अनि फेरि हामी त पाथीभाडा जानु पर्यो त्यतिखेर पनि जाने भनेको थियो हाम्रो बडाबाउ बित्नु भयो अनि पवन खति पवन खतिवडाले फोन गरेर के भन्नु थाल्नु भयो दाईहरूलाई हेलिकप्टर लिएर आउँ कि के लिएर आउँ म भने दाईले तिन दिन बिहा हुन्छ सिक्किममा अब धेरै टाढो छ नि त सिक्किम र इन्डिया तिन दिन लगाएर बिहा गर्नुपर्छ रमाइलो गर्नुपर्छ त्यहाँ उताको जन्तीहरू आउँदा टाइम लाग्छ भनेर भनेको थियो ए म ती ऊ एक प्रकारले जानु मन पनि थियो उहाँलाई होइन अनि पहिला मम्मी र बहिनी यता आउनुहोस् यता आउनु काठमाडौँ प्लेन टिकट रेडी गरिदिउँ कि गाडी भन्दै भन्यो अनि मम्मी बहिनीहरूलाई बोलाउने अनि झगडा हुनु थाल्यो हाम्रो बिचमा पुरै मम्मी बहिनी आएपछि पनि यस्तो भन्न थाल्यो यस्तो भन्न थाल्यो मेरो बहिनी पाँच तलाबाट
पर झरेर घटना भयो है घटना भयो अनि म बहिनीलाई एक महिनासम्म हेल्पिङ ह्यान्डमा हेर्नु पर्यो झन् लफडा लफडा तनापै तनाव तनापै त्यहाँ सिक्किममा बिहा गर्ने कुरा त होइन मलाई सुधार केन्द्रसम्म पुर्याउने स्थिति आयो कि त्यसपछि त्यो भएको अब अहिलेसम्मको हेर्दा चाहिँ तपाईँहरू चाहिँ एउटा हिसाबले प्रुफ ल्याएर बोल्दै हुनुहुन्छ उहाँहरूले चाहिँ प्रुफ बिना बोलिराख्नु भएको छ अनि यहाँ सुन्नुहोस् को गलत को सही चाहिँ तपाईँहरूले भन्नुहोस् अनि यहाँ सुन्नुहोस् अस्ति नाटक गरेको होइन म त्यो पानी खाएर त्यो गरेकोहरू क्लिपहरू है पत्रकार दाजुभाइहरूले नै हालिदिनु भएछ उहाँलाई यो नाटक हो यो जयकृष्ण र शर्मिलाको भनेर भने त मैले यसमा यति सत्यता छ प्रुफ छ नि तपाईँ तिन कक्षा पढेको भन्नुभएको छ होइन तपाईँले त्यत्रो 40 लाख रुपियाँ पैसा चाहिँ तपाईँको सोच चाहिँ के हो यहाँ सुन्नुहोस् हाम्रो सिक्किममा छोरी यहाँ सुन्नु चारजना छोरी हो मेरो माइली दिदी बित्नु भएको माइती पनि गरिब छ भने यहाँ सुन्नु माइती दिदी सिक्किमको मान्छे गरिब हुन्छ त्यो प्रमाण ल्याउनु भन्नु न त प्रमाण अघि भनिसके के तपाईँहरूले यहाँ सुन्नुहोस् यस्तो यहाँ सुन्नु सम्पत्ति चाहिँ यस्तो हाम्रो चारजना दिदी बहिनी माइली दिदी बित्नु भएको तिनजनालाई एकजना दादा हो बुवाले हाम्रो पापाले बित्ने बेलामा हामीलाई अगाडि नै छुट्याइदिनु भएको थियो छोरीहरूलाई अनि माइली दिदीको अहिले पनि छ सम्पत्ति मेरो उता पनि छ होइन तर मलाई माइली दिदीको चाहिँ दिनुभएको थियो म काठमाडौँ आएर मामाहरूसँग बसेपछि उताबाट 15 लाख इन्डियाबाट त्यो जग्गा बेचेर मलाई पठाइदिनु भएको थियो त्यसपछि मामाहरूले थपिदिनु भयो है अनि मेरो एउटा भुवान राई भन्ने चाहिँ दादाले बहिनी बनाउनु भएको खोटाङको हो दाई भाउजूले उहाँले थपिदिनु भएर मैले आनन्दनगर रुपटप थकली भान्सा घर भनेको चाहिँ 45 लाखमा खोलेको थिएँ 45 लाखको रेस्टुरेन्ट भएको मान्छे म है अनि त्यो मान्छे मैले कहाँबाट ल्याएँ भन्छ मेरो मामाहरूले सपोर्ट गर्नुभएको थियो नि त म त उहाँसँग हुनु अगाडिदेखि नै पैसा थियो नि त मेरोमा अनि त्यो पैसा भने त म यति क्लियर गर्छु म पाउन खतिवटासँग भेट्दा उहाँ भर्खर मात्रै चल्दै थियो उहाँले महिनाको 15-20 हजार कमाउनु हुन्थ्यो युट्युबबाट वान इज बेड पनि थिएन सरोज घिमिरे पार्टनर थियो अनि के भन्छ भक्तपुरमा सामान्य कोठामा बस्थ्यो एउटा कोठामा बस्नुहुन्थ्यो सरोज घिमिरे यता मसँग गए म बसिसकेपछि पैसाहरू उहाँकोमा हुन थाल्यो मैले पनि उहाँकै ब्याङ्कमा राख्न थालेँ पैसाको फाइनेन्स हिसाबमा सपोर्ट गर्न थालेँ मैले अनि पैसा मैले त उहाँको भिडियोमा खेलेको दिन थिएन मेरो त भने त शुभ तन्दुरी रेस्टुरेन्ट थियो होइन आनन्दनगरको रेस्टुरेन्ट बेच्यो त्यहाँ कालोपुलमा शुभ तन्दुरी रेस्टुरेन्ट थियो मसँग म उहाँले के भन्नुभएको थियो कालोपुलमा मामासँग बस्थेँ के भनेको थियो है मेरो अर्पणा भने मेरो काकाको छोरी छ बहिनी अहिले कालिम्पोङमा बिहा भएको छ उहाँसँग बस्थेँ म ऊ बहिनी र म बस्थ्यो अनि उहाँलाई भेट्नु जाँदाखेरि भक्तपुर बहिनी लगेर जान्थेँ म लबमा हुँदाखेरि उहाँकोमा जाँदाखेरि सामान्य तरिकाले उहाँहरू बस्नुभएको थियो काल्पनिक पात्र हो प्रुफ लिएर यो मामा हो भनेर नाम खुलाओस् अनि म उहाँसँगको रिलेसन भन्छु कि नाम